उपमेयर सेवा जी यहाँलाई धेरै धेरै स्वागत छ। कर्जना नगरपालिकामा जसरी यहाँले भवन निर्माण गरिदिनुभयो, खास गरेर महिलाको विषयवस्तुमा जसरी गर्भवती महिलालाई सुत्की केरी गराउन साह्रै नै गाह्रो हुन्थ्यो होला, त्यसै कारणले यहाँले धेरै ध्यान दिएर तर हजुरले यहाँ जुन बर्फिन सेन्टरको शिलान्यास गर्नुको गरिदिनुभयो त्यसको लागि यहाँले के भन्न चाहनुहुन्छ? पहिला प्रथम गङ्गाजल एफएम लगायत हाम्रो नगरपालिकाभित्रको एफएमलाई सम्पूर्णलाई धन्यवाद। हजुर, हाम्रो सूचना प्रवाह गरिदिन लागेकोमा। यो बर्थिङ सेन्टरको विषयमा म निर्वाचित हुनुभन्दा अगाडि गाविस रहँदाखेरि म एउटा राजनीति प्रतिनिधि महिलाको प्रतिनिधित्व गरेर म डेलिगेसन पनि गएको थिएँ, यानि कि 73 सालमा म मन्त्रालय गएँ, त्यहाँ पैसा पार्नलाई उ गऱ्यौँ, त्यही अघि पनि छलफलमा आएको थियो। सिलिङ आयो, पैसा आएन, पैसा हालिदिएन चुनावको नजिक भएको कारणले। त्यसपछि मलाई यो विषयमा धेरै ध्यान गइराखेको थियो। यो जमिनदाता पनि मेरै छोराहरूको अंश छ, यसमा जमिनदाता पनि हामी नै भएको कारणले गर्दा यो धेरै पहिला नै जग्गा दान गरिसकेको थियौँ बर्थिङ सेन्टरको लागि। अनि दक्षिणतिर गत साल 2 वर्ष अगाडि आएको बजेट थियो बर्थिङ सेन्टरको लागि, दक्षिणमा एकदम त्यहाँनिर सेवा सुविधा कम भएको कारणले पहिला 8 नम्बर वार्डमा हामीले त्यहाँ व्यवस्थित गऱ्यौँ। अनि यसपालिको नगरसभामा नगरैको बजेटले यो स्वास्थ्य बर्थिङ सेन्टर मैले यहाँ तयार गरेँ। यो किनभने फुलकुमारी हस्पिटलले सुत्केरीहरूसँग धेरै मात्रामा पैसा लिने ठगी हुने भएको हुनाले 40-50 हजारसम्म त्यहाँ खर्च हुने भएको कारणले गर्दा 8 नम्बरमा त्यताको जनताको लागि एकदम सेट भयो। अब यता यो अहिले बन 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरलाई यो पाइक पर्ने ठाउँ रहन्छ। त्यसपछि बगाको स्वास्थ्य चौकीलाई पनि मैले भनिसकेको छु, तपाईँहरू जमिन छुट्याउनुहोस्, त्यहाँ पनि बर्थिङ सेन्टर बनाइदिने। यो 3 कोन पक्रेपछि जनतालाई 10 नम्बर 11 नम्बरलाई त्यता नजिक पर्ने भएको हुनाले म आज एकदम हर्ष म यो शिलान्यास गर्न पाएँ। अब तुरुन्तै भवन निर्माणको प्रक्रियामा जान्छौँ। हामी चुनावमा आइसकेको छ, हामी फेरि यो चिजमा अलमल लिन सक्दिनौँ। त्यसैले शिलान्यास गरिदिनु पायो भनेदेखि ठेकदारले गर्ने काम गर्छ। म यो महिलाकै विषयमा एउटा उपमेयर महिला उपमेयर भएकोले यो प्रसुदी सम्बन्ध कुरा मलाई म ज्ञान छ, मलाई म त्यो पनि भुक्तभोगी हुँ, त्यसैले गर्दा यो विषयमा मलाई एकदमै ध्यान गइरहेको थियो। म आज मेरो लक्ष्य पुरा भयो यो ठाउँको लागि, फेरि अझै एउटा बगामा पनि बनाउने मेरो लक्ष्य छ, यही हो मेरो भनाइ चाहिँ। उपमेयर सेवा यसको कुल बजेट कति होला? यसमा कुल बजेट 50 लाख छ, 50 लाखमा अनि उपकरण सहित भनेर 4 कोठे भवन बनाई अनि उपकरण सहितै सञ्चालनमा ल्याउनको लागि, भवन मात्रै बनायो भने सञ्चालनमा आउने थिएन, त्यसैले उपकरण किनेपछि सञ्चालन ल्याउनको लागि 40 लाख जति भवनमा होला अनि 10 लाख रुपियाँ उपकरणमा। हजुर, उपमेयर सेवाजी जसरी रेडियो गङ्गाजलको लागि यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, थ्याङ्क यू ल।